विषय यो सभापति को निर्वाचन में हामीले के निर्णय गर्यौं भने राष्ट्रीय स्वतंत्र पार्टी ले जहाँ आफ्नो क्षमता ले भ्याउँछ त्यहाँ हामीले उम्मेदवारी दिने र अन्य समितिहरुमा हामी एक खालको आन्तरिक छलफल आन्तरिक गृह कार्यमा जुट्ने भनेर भनेका छौं। त्यसैगरी दोस्रो विषयवस्तुमा हामीले संसदमा दर्ता गरेका सार्वजनिक महत्त्वका केही विषयहरु सरकारका काम कारबाही र सदनले केही काम गरिसकेको भने केही चाहिँ नि बहस छलफल गर्न नपर्ने भएको छ अथवा अर्थात् संसदमा प्रस्तुत गर्न नपर्ने भएको छ भने केही चाहिँ नि गर्नुपर्ने भएको छ। त्यसरी गरिरहँदाखेरि पार्टीका सभापति रवि लामिछानेज्यूले लम्पी स्किन सम्बन्धी सार्वजनिक महत्त्वका विषय जो राख्नु भएको छ त्यो संसदमा छलफलमा अगाडि बढाउने एक खालको पार्टीहरूसँग पनि र सामान्य सहमुखीहरूसँग पनि त्यो विषय टुङ्गेको छ। 17 गते पछाडिको संसदमा हामी त्यो विषयमा छलफल गर्नेछौँ। त्यसै गरी पार्टीका उपनेता माने विराज भक्त श्रेष्ठज्यूले एउटा सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको थियो त्यो चाहिँ नि डेङ्गु रोग सम्बन्धी र त्यो पनि एक खालको राजनीतिक पार्टीहरूसँगको अनौपचारिक छलफल र सामान्य सहमुखीज्यूसँगको छलफलमा त्यसलाई पनि अब आउने संसदमा त्यो सङ्कल्प प्रस्ताव पनि प्रक्रियामा लाने भन्ने कुरा छ। सङ्कल्प प्रस्तावको प्रक्रिया अलिक फरक छ र सार्वजनिक महत्त्वको विषयको अलिकति फरक छ यो पनि हामीले निर्णय गऱ्यौँ। त्यसै गरी यो निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत विनियोजन विधेयकमा सरकारले जुन बजेट छुट्याएको थियो त्यसको विषयमा हामीले सङ्कल्प प्रस्ताव राखेका थियौँ। त्यो सङ्कल्प प्रस्ताव उपर पनि छलफल गर्ने भन्ने कुरा थियो तर अहिले सामान्य सर्वोच्च अदालतले त्यसमा अन्तरिम आदेश जारी गरेको छ र त्यो अन्तरिम आदेशलाई पार्टी संसद दलको आजको बैठकले स्वागत गरेको छ। हामीले त्यो संसदमा सङ्कल्प प्रस्ताव पनि दर्ता गऱ्यौँ र हामी त्यो निर्वाचन क्षेत्र विकास कार्यक्रम त्यसरी जानु हुँदैन भन्ने हाम्रो जो पार्टीको राजनीतिक अडान थियो त्यो यद्यपि कायम छ र अहिले सामान्य सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशलाई हामी स्वागत गरेका छौँ। र अर्को विषय संसदमा आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्नुपर्ने भूमिकामा पत्रकार साथीहरूलाई विदितै छ। गएको संसद अवरुद्धको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवार भूमिका खेलेको छ। हामीले कतिपय कुराहरू बाहिर आउँदैनन् यद्यपि त्यो संसद अवरुद्ध संसदलाई खुलाउने विषयमा पार्टी सभापति र म स्वयं आफूले पनि एक खालको हामीले सक्ने प्रयास गऱ्यौँ र आज संसदको अवरुद्ध बन्द भएको छ र संसद सुचारू भएको छ र आगामी दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो राष्ट्रिय पार्टी भएका हिसाबले हामी संसदमा प्रभावशाली गतिशील भूमिका खेल्नेछौँ। देश र जनताको पक्षमा मुद्दाहरू उठाउनेछौँ र हामीले आफूले गर्नुपर्ने आन्तरिक तयारीहरू हाम्रा मान्य सदस्यहरूले उठाउनुपर्ने मुद्दाहरूको विषयमा पनि निरन्तर छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा नै रहेको छ।